रुगा, खोकी, ज्वरो लाग्नेहरूले चाहिँ यो घरमै होम रेमेडी यो म्याजिक ड्रिङ्क एकचोटि बनाएर खानुहोला। अलि सजिलो गर्छ यसले चाहिँ। एउटा भाँडोमा 2 ग्लास पानी हाल्ने र भकभक उम्लिसकेपछि यसमा आधा चम्चा जिराको सिड हाले, थोरै चाहिँ मरिच पनि हाले, ब्ल्याक पेपर, 3-4 वटा ल्वाङ हाल्ने, आधा चम्चा जति अजवाइन हाल्ने र यसलाई पनि उमाल्न दिने र यो बेसार पनि हाल्ने। बेसारले पनि यो ब्याक्टेरियाहरूलाई चाहिँ मार्छ र त्यसपछि आधा चम्चा जिरा हाल्ने, एकदमै थोरै नुन हाल्ने र यसलाई उमालेर चाहिँ 2 कपलाई 1 कप पानी नहुन्जेलसम्म बोइल गर्नुपर्छ। अहिले चाहिँ भाइरल ज्वरोहरू एकदमै भाइरल भइरहेछ, धेरै जसो घरमा ज्वरो आउने मान्छेहरू होला, सो उहाँहरूको लागि चाहिँ यो म्याजिक ड्रिङ्क एकचोटि बनाएर खुवाउनु होला। र 1 कप भइसकेपछि राम्रोसँग उम्लिसकेपछि अब यसलाई चाहिँ यसरी स्ट्रेन गरेर ग्लासमा हाल्ने। हेर्नुहोस् त ठ्याक्कै 1 कप भएको छ यो। यसलाई चाहिँ अब बिहान र बेलुका बनाएर खुवाउनु होला। यसले चाहिँ हल्का सजिलो गर्छ र फर मोर रेसिपिज।